फुलचोकी ट्रेलको मेन खाजान ठाउँ भनेपछि कतिले बुझ्छ होइन, यसरी धुवा उडाउँछ अनि बिग्रेको पानी के हो टर्निङ हो त्यस्तोमा फक चिप्लिन्छ। फर्स्ट पार्ट जस्तो स्पिड हाल्न सकिँदैन, साइकल पनि काल्टा गल्टु हुन्छ, स्लोली एकदम सेफली जानुपर्ने हुन्छ। यस्तो साइकलै हल्लिरहेको छ कि भाइहरू सम्झीलाई फलो गरेँ मैले कताबाट हो, घाम पनि लगाइरहेको छ प्लस ढुङ्गा उठ्छ नि त थोरै डाउने लगाइसक्यो त्यतिकै हाल्नु पर्छ है ओइमा कस्तो। अब हामी उहाँ तल पुग्नुपर्ने हुन्छ, यो फुलचोकी ट्रेलको एउटा निशानी हो, जसको पनि बन्छ हुनै पर्छ सर। चक्क हलेदेखि तर्स्यो होला भ्युवर्सहरू पनि, इभन म पनि तर्सिरहेको छु क्या जिन्दगीमा यतिकै हान्नु पऱ्यो नि त नि कसम फ्यान्नु चक्क हल्लाउँदै भए पनि हन्डिल बङ्गाउँदै भए पनि हान्ने हो नि त यसरी। हेलो एभ्रीवान, दिस इज द पाथ अफ फुलचोकी होइन, अघि बबा लडिसक्यो, बबा क्लास भइसक्यो, साइकल पनि अलिअलि बनाइसक्यो होइन। अब फर्स्ट पार्ट जस्तो स्पिड हाल्न सकिँदैन, साइकल पनि काल्टा गल्टु हुन्छ, स्लोली एकदम सेफली जानुपर्ने हुन्छ। सम्झी कस्तो भइरहेछ अहिलेसम्म? बबालो सम्झ्यो भइरहेछ नि होइन, एकदम ठिक छ, सबै ठिकै भइरहेछ, अलिअलि गर्ने भएको छ, अलिअलि भोक लागेको छ, त्यहाँ अघि साँच्ची भोक चाहिँ लाग्यो, खाने बेला भइसक्यो ल, मलाई चाहिँ गर्मी लागेको छ कोही मात्र, यस्तो डढेल लागेछ यार, यस्तो डढेल लाउनु हुन्थ्यो नि यहाँ, म लास्टमै होला होइन, अब अलिक स्लो आउँछु म, को को जाने ल हिँड्न, अलिकति ढक्को खिल चाहिँ हुँदो रहेछ क्या, मैले अघि भर्खर यसो हेरेको साइकल किन चलाउनु अप्ठ्यारो भयो भनेर गिर्गिराख्यो मैले त, मेरो साइकल त यसरी भर्खर बनाएको भनेर। हो हो है सब यो डरले लाउने दिएर रहेछ कि बाटोहरू, कताबाट हो बाटो ए रहेछ मेरो यार, अगाडि ह्यान्डल ढक भएछ यार, ओ सेट सेट हेडसेट ढक भयो जसलाई यार, मेरो ढक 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 गराएर छ हैट, अम्मा केटाले फेरि यस्तो बेलामा बाबा ध्रुव गरेर गइदिन्छ नि, हाम्रो निम्बु सर छ अगाडि हैट, यता माथि जस्तो लागेको थियो त, तर हेडसेट हल्लिएको रहेछ, मैले फिल गर्छु अघि चेक गरेको हल्लिरहेको रहेछ, यो स्टेज फो फुलचोकी ट्रेलको त्यो धरी आगो लगाइदिएछ यार, ओइमा झन् नानु भनेको ओइमा कस्तो आमामा, यो हो कि मेन रक गार्डन यहाँ यस्तो उफ्रिन्छ कि, तर खत्र हल्लिएछ यार मेरो हेडसेट, यो आमामा साइकलै पुरै बिग्रेको फिल भइरहेको छ। म लास्टमा हो, मेरो साइकलको कन्डिसन अनि मेन साइकल कन्डिसन हो, चक्का अगाडि बिलिङ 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 हल्लिरहेको होला, किन मलाई जहाँ पनि ठोक ठोक ठोकिरहेछ, स्पिड धेरै बढी भइरहेछ कि के भएको छ आज, झन् एसएलएक्स ब्रेक हालेको अनि ब्रेक झ्यापझ्याप लागि लाग्ने भएको छ नि त, के भयो धेरै झ्यापझ्याप ब्रेक लाग्ने भएको कारणले चाहिँ स्पिड चलाउनु मन लाग्ने, आमामा स्पिड चलाउनु त, अनि कता छ त ठोकिने के उडाएको यार धुलो त, यहाँ त अति उडाएको थियो हालेको थियो यार, ओए मलाई केही देखेन यार छ्या, ल मा कसरी एकछिन पुरेर जाउँ यार, थैट लडाउँछ कि यसले त यस्तो धुलो हेर, ट्रेन त बबल भएर रहेछ हुन त होइन, तर धुलो चाहिँ बबल उड्ने कि, लिम्बु सर सम्झी अगाडि गइसक्यो त, सम्झी सँगसँगै जानुपर्ने है, यताहरू गाज होइन, मैले बिस्तारै चलाएकै सिक्छ, केटाहरूसँग सम्झीसँग अगाडि अगाडि गयो भने फेरि मेरो चक्काले लडेङ लडेङ हलिरहेछ, कता सिकाइदिन्छ मलाई फेरि बिस्तारै हिँड्दै ठिक छ, यो फुल्छ कि अहिले भर्खर डाँडा त्यो हो कि, हामी अघि भर्खर आएको एकछिनमै यस्तो डाँडा कट्छ क्या, अब हामी उहाँ तल पुग्नुपर्ने हुन्छ, यहाँबाट देखेको छैन होला सके त्यो डाँडा, ऊ तल्लको जुन तपाईँहरूले देखिरहनु भएको छ त्यही हो कि, हामी पुग्नुपर्ने ठाउँ चाहिँ सेक्सन बबल बबल छ, हट
ल बिस्तारै आउन नसक्यो भने है कहाँ गयो केहाले छोडेर गएन सरहरूलाई हा हा यस्तो स्विच ब्याग हो क्या कस्तो गरेर मलाई अप्ठ्यारो भइरहेको छ क्या हिँड हिँड केही भएको छैन धेरै कटन खोज्यो भने मेरो सबभन्दा मेरो बिग्रेको पानी के हो टर्निङ हो त्यस्तोमा फक फक चिप्लिन्छ हो म आज लडाइँ लडाइँ भयो यार के तिमी पनि घोप्ट्यो फिट के होला म नघोप्टिनु पर्दो रहेछ त्यसो है तिम्रो मैले त्यहाँ कस्तो भए एकछिन लडेपछि लडा लडे हुन्छ क्या मेरो दिन फेरि के भन्यो पछाडिको ब्रदरले किन गाह्रो भयो मलाई टर्निङ हान्न त बडा गाह्रो भएको छ क्या यो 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 ओइ मा यो सम्धी आमा कडा दियो सम्धीले हामी त लडे लडे हो ऊ पनि लड्यो मैले लड्यो ल त यो के यो अब यी चक्का कस्तो हल्लिएको थियो मा गरोस् है डरै लाग्दो सम्धीले हाने है देउराली भनौँ कि भनौँ अब जियोस् फुलचोकी ट्रेलको मेन खाजान ठाउँ भनेपछि कतिले बुझ्छ होइन टक्क खास चाहिँ खाइयो आनन्द एकछिन रेस्ट गरियो अब प्रायः यस्तो लगभग लगभग जिपट्र्याकै जिपट्र्याक छ मुर्दुम डाँडा ए गुर्दुम डाँडा भन्छ यसलाई ए हामी आएको चाहिँ ऊ माथिबाट हो कि यहाँबाट अन्त यो डाँडा त पछि लास्ट सेक्सनको त्योभन्दा ऊ त्यो माथिको त्यो टावरै देख्दो रहेछ अहिले यत्रो डाँडा आएछ क्या त्यही भएर यो फुलचोकी ट्रेल वान अफ द लङ्गेस्ट ट्रेल वान अफ द बेस्ट ट्रेल वान अफ द के भन्ने सबै सबै ट्याक्क हिँड्ने बेला लिम्बू पनि पङ्चर भएर बसिरहेको रहेछ कस्तो दशा कि है दशा होइन यो फुलचोकी ट्रेलको एउटा निशानी हो जसको पनि पङ्चर हुनैपर्छ अनि मजा आउँछ क्या लड्नैपर्छ हो लड्नैपर्छ चक्का त फिलिलिलिलिलि घुमेछ यार अघि त्यत्तिकै हान्दा के भयो भने अब स्पिड पुऱ्याउने मैले अब चक्का केही नभएको रहेछ नि भरे भन्दा चक्का तिम्रो कारणले म एकदमै अफ गइरहेको रहेछ कि मलाई थाहा थिएन कि धेरै स्कोर हुन्न भन्ने मेरो पछि थाहा भयो कि केटाले एउटै ब्रेक लागेन हेर मेरो त के भयो चस्मा लगाएर हान्नेछु अहिले किनभने अहिले एकदमै हेरेर घाम पनि लगाइरहेको छ प्लस धुलो उठ्छ नि त आमामा कस्तो धुलो आगो बाहेको छ अनि बिम्बुले नि हान्छ अब बाल अनि हाडो उकालो छ त्यो टावरसम्म त्यसपछि मजाको ओह्रालो छ पुरै फुल झिप्ट्याक उकालो कट्यो अलिकतिको क्लाइम्बपछि हामी फेरि थोरै डाउने लगाइसियो यो हैट ल है त ल है त यत्तिको चाहिँ हाल्नुपर्छ है यत्तिको चाहिँ हाल्नुपर्छ है अनि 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 यत्तिको दिएन अन्त कहाँ हुन्छ त नि त्यो जस फुलचोकीबाट यो टावर देखिन्छ कि होइन त्यहाँबाट टु ट्रेल हान्ने बेलामा अनि यो ट्रेल यो टावरबाट चाहिँ हामी के बुझ्छ कि फुल डाउन हिल जिप ब्रेक अनि थाकेर अलिअलि उकालो पेलेर आइयो अब सर नआउँछ फ्लोइ जान्छ केटाहरू धुलो कतिले उडाउँछ कतिले खान्छ के हुन्छ यहाँ त पछाडि पछि हुँदा धुलो खान्छ लिम्बू अगाडि जाऊ यहाँ त ए बबाल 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 कति गाह्रो भयो मलाई यार यो चक्काले गरेर कि यताउति लडेङ लडेङ हल्दैछ माया गर्छ घुन गाह्रो सिधै खाइदिने सेट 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 रङ लेन रङ लेन ल सम्झिन्छु यतै आइदिरहेको सेट बाइक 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 झन्डै हान्दै हो बाइकलाई
धडक धडक गर्छ। हात दुखी यार, मेरो त हात दुख्छ यार, लिम्बु अगर त हात दुखी मेरो कसम। भनेपछि अझै पुगेर होइन छ भन्ने कुरा बुझियो कि। ओ पिच्छा पिच्छा ए पिचमा अबै चक्का हल्यो, अबै कस्तो हल्लेको यार मेरो चक्का, थै डरै लाग्यो यार। म्यानुअल ल है त म्यानुअल आम्बो चक्का हल्यो देखेर यार डरै लाग्यो यार थै। अनि हो यस्तो हल्ने बेला यस्तो टर्निङमा एकदम चिप्लिनुसम्म हावा हुन्छ कि, अघि मेरो त्यस्तै एकचोटि भइसक्यो त्यो झन्डा चिप्लेन, किनभने त्यो त आफैमा अनब्यालेन्स भएर बसिरहन्छ। आम्बो माल रहेछ सेक्सन त, तर यार फुल डाउन हुँदैछ चक्का, हेरौँ चक्का उभी चिप्लो चिप्लो चिप्लो। आई डन्ट वान्ट टु टेक रिक्स। यो भर्खर यो कालकल भर्खर पिच बनाएर चाहिँ यो कालकल छेउछेउ हो, अनि पुरानो पिच भएको चिप चिप्लिन्थेन, चान्स हुन्थेन, यसले डर लगायो कि चिप्लिने चान्सेस बढ्छ कि यसले। यो हो यस्तै ठुलो बरु के अरे ओइ मा के अरे ढरा नै भए पनि यसरी पुरानो भयो भने चाहिँ सम्भावना हुँदैन चिप्ले नि होइन, तर त्यो अहिले जस्तो भर्खर नयाँ नयाँ पिच बनाएको छ भने चाहिँ कबार चिप्लिने चान्स हुन्छ क्या। आपो कबार हाने यार कसम डाउन त यो न कता अब मा कसम ह्यान्डो चक्का हल्लाउँदै भए पनि हन्डिल बङ्गाउँदै भए पनि हान्ने हो नि त यसरी। आम्बो वे तल पो रहेछ बा ल ब्यान्डो सर चक्का हल्यो देखेर तर्स्यो होला भ्युवर्सहरू पनि, इभन म पनि तर्सिरहेको छु क्या, कस्तो यस्तो भयो भयो नि हानिरहेको छ क्या। पनौती दुई आइपुगेछ, अब फेरि सुरु भइसक्यो हाम्रो डाउन हिल थोरै अपिलको क्लाइम्ब पछि नसक्यो। पनौती बस पार अब आइपुग्ने लाइन मेरो विचारमा जहाँसम्म लाग्छ होइन, स्पिडमा आमा टर्निङ कस्तो बबल छ नि चक्काहरूले त गाह्रो चाहिँ लास्टै गाह्रो हुने कि, किनभने चक्काको कारणले लेफ्ट राइट भइरहेको हुँदो रहेछ क्या, जुन चाहिँ हाम्रो अगाडि सि हिँड्ने बेलामा असर गर्दो रहेछ कि। दुईवटा सम्झी अगाडि छ अहिले पनाउँदै आउनु आउँदै 2 किलोमिटर बाहिर चाहिँ ल पहिले होर्डिङ बोर्डमा देख्यो अहिले चाहिँ ओमा छेउछेउमा आएर ब्रेक कम भएर लाग्छ यार, किन ब्रेक कम भएन त्यो मेरो ब्यालेन्स पनि नमिलेर हो, हाम्रो सघाउनु पऱ्यो नि त हाम्रो राङसँग यति थाहा भइरहेछ क्या, होइन चक्का पनि हल्लिरहेछ क्या, प्लस मेरो ह्यान्डल पनि हल्लिरहेछ क्या, साइकलै हल्लिरहेछ कि भाइहरू चाहिँ हेर न लिम्बु है एउटा हल्लिएछ धन्द लिएर आयो यार यतिसम्म भए पनि हालत खराब आ धन्दा त कपडा चाहिँ ठिक ठिकै रहेछ, मेरो पनि धुलो धुलो भएछ त कपडातिर यस्तो आइदिन्छ कि यस्तो गाडीहरू अनि के गर सम्झिले नि है म्यानुअल अहिले चाहिँ जम्प पनि दिन्छ दिए है म्यानुअल कसम जिन्दगीमा यत्तिको हान्नु पऱ्यो नि त नि ल त कसम लाइब्रेरीलाई घरमै छ मनाङ मनाङ सम्झि के भयो मेरो साइकल तिहारी अब यस्तो निस्किन्छ यार के भएको यार यो नट हराएन ए बाहिरको कभर त हराएछ